आदरणीय दर्शकवृन्द, स्थानीय तह विशेष कार्यक्रममा आजको अतिथि हुनुहुन्छ संस्कृतिविद तथा अनुसन्धानकर्ता डाक्टर सोम धिमाल। उहाँलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत गरौँ। धन्यवाद, नमस्कार। सर्वप्रथम इन्डिजिनियस टेलिभिजनले यसपालि पनि मलाई बोलाएर केही बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई सम्पूर्ण टिम परिवारलाई नै धन्यवाद दिन चाहन्छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईलाई धिमाल जातिको बारेमा नै केही सोध्न चाहन्छु। धिमाल जाति भनेको चाहिँ कस्तो खालको जाति हो? अब यो धिमाल भन्दाखेरि चाहिँ विशेष गरेर हामी अहिलेसम्मको अध्ययन अनुसन्धानले पत्ता लागे अनुसार किराँती समुदायभित्रकै एउटा समूह हो भन्ने आइराखेको छ अहिलेसम्मको अध्ययनले। विशेष गरेर किराँतीभित्रकै एउटा, अब यसमा मिथकहरू धेरै छन्। त्यो मिथकमा चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट अब लडाइँको बेलामा तल झर्दाखेरि तलतिरै बसेको एउटा किराँती दाजुभाइहरूको भित्रको चाहिँ एउटा धिमाल हो भन्ने कुराहरू आउँछ। अब त्यसलाई चाहिँ कसरी त्यो धिमाल शब्दावलीले पनि त्यो छुट्टिएको भन्ने कुरा चाहिँ स्पष्ट बुझाउँछ। जस्तै धीको अर्थ चाहिँ धिमालमा चाहिँ यसो ठेल्ने अथवा छुट्टिने भन्ने हुन्छ भने मालको अर्थ समथर भूभाग। किराँती दाजुभाइहरूबाटै उहिले धेरै अगाडि नै छुट्टिएर तराईको समथर भूभागमा आएको समुदाय नै धी प्लस माल धिमाल भएको हो भन्ने खालको कुराहरू छ। अब धिमालको विषयमा कुरा गर्दाखेरि चाहिँ विशेष गरेर अब पहिला इस्ट इन्डिया कम्पनी सरकार भारतमा हुँदाखेरि चाहिँ हडसनले चाहिँ अध्ययन गर्नुभएको छ। उहाँले चाहिँ 1847मै कोच, मेच र धिमालको विषयमा चाहिँ त्यतिखेरको अध्ययनमै उहाँले चाहिँ पुस्तक प्रकाशन गर्नुभएको छ। त्यो पुस्तक पटक पनि प्रकाशन भएको छ। अब उहाँको अध्ययनमै त्यो तल तराईको रैथाने, त्यहाँको घुमन्ते फिरन्ते, एक ठाउँबाट अर्को ठाउँ बसोबास गर्ने जातिमा त्यतिखेर धिमाल, मेचे र कोच भन्ने उहाँको त्यो अध्ययनले पनि देखाउँछ। अब यो धिमाल त्यही अध्ययनलाई आधार मानेर पनि अब यो निर्वाचित सरकारहरू जुन स्थानीय निर्वाचनबाट निर्वाचित पदाधिकारीहरूको सरकार, यो अहिले नेपालको संविधानमै एउटा कुरा के तोकिएको छ भने नेपालको संविधान 2072 को धारा 57 को उपधारा 2, धारा 214 को उपधारा 2 र धारा 226 को उपधारा 1, अनुसूची 8 को बुँदा नम्बर 6 र 13 मा चाहिँ स्पष्ट रूपमा चाहिँ स्थानीय निकायले गर्न सक्ने अधिकारहरू प्रावधान गरिएको छ। त्यही प्रावधानमा बसेर पनि के भन्छ भन्दा त्यो धाराहरूले आदिकालबाट बसोबास गर्दै आएका जाति वा समुदाय, त्यस समुदायले त्यस ठाउँको मानव सभ्यता निर्माणमा योगदान गर्दै आएका छ भने ती जाति अथवा समुदायलाई प्रथम जाति अथवा पहिलो नागरिक, फर्स्ट सिटिजन घोषणा गर्न सक्ने प्रावधान पनि संविधानले दिएको छ। त्यही प्रावधानमा बसेर चाहिँ धिमालहरूलाई 4वटा नगरपालिकाले पहिलो नागरिक घोषणा गर्यो। त्यसमा पहिलो सुरुमा दमक नगरपालिकाले चाहिँ उसको निर्वाचित पदाधिकारीहरूको पहिलो बैठक जुन चाहिँ 2074 साल असोज 30 गते सोमबार दिन बसेको थियो, त्यो बसेको पहिलो बैठकले नै धिमाललाई चाहिँ फर्स्ट सिटिजन अथवा प्रथम जाति भनेर घोषणा गर्यो। त्यसपछि पथरी शनिसरी नगरपालिकाले चाहिँ तेस्रो उसको नगर सभाको विस्तारित बैठकले चाहिँ यो 75 साल असार 29 गते शुक्रबारका दिन चाहिँ धिमाललाई त्यहाँ पनि पहिलो नागरिक घोषणा गर्यो। त्यसपछि त्यही प्रावधानमा बसेर चाहिँ बेलबारी नगरपालिकाले पनि 2075 साल फागुन 30 गते बिहिबारका दिन
धिमाल प्रथम जाति घोषणा तथा अभिनन्दन समारोह एउटा ठुलो कार्यक्रम गरेर धिमाललाई पहिलो जाति भनेर घोषणा गर्यो। र अहिले भर्खरै अहिले उर्लाबारी नगरपालिकाको 7औं साधारण सभाबाट पनि 2078 साल असार 31 गते बिहिबारका दिन चाहिँ त्यही उर्लाबारी नगरपालिकाभित्र पनि धिमाललाई पहिलो नागरिक भनेर घोषणा गरे। यसरी हेर्दाखेरि धिमाललाई स्थानीय निकाय स्थानीय सरकारले चाहिँ पहिचान गर्ने र केही स्वायत्तता दिने केही अधिकार दिने कुराहरू चाहिँ सुरुवात भएको पाइन्छ। जुन अहिले 4वटा नगरपालिका कुरा हजुरले यहाँ गर्नुभयो, हजुर, हामीले चाहिँ धिमालको थाकथलो चाहिँ कुन हो भनेर प्रष्टै भन्नु पर्दा चाहिँ झापा हो भनेर भन्न सकिन्छ कि सकिन्न? किनभने हामीले सुनेको अनुसार झापा पनि भयो। अब आदिवासीबाट नेपाल सरकारले आदिवासी सूचीकृत गर्नलाई पनि एउटा सूचक पनि चाहिन्छ हैन? त्यसको लागि निश्चित सूचक पनि चाहिन्छ, आफ्नो थाकथलो कहाँ हो भन्ने प्रश्न हुनुपर्छ। हजुर, धन्यवाद। यसमा चाहिँ कस्तो छ भन्दा नेपाल सरकारको स्थानीय प्रतिष्ठान ऐन 2058 मै त्यसले चाहिँ आदिवासी को हुन् भनेर त्यसमा सूचीकृत गर्ने, कसलाई आदिवासीमा राख्न सकिन्छ, कुन क्राइटेरिया गर्दा आदिवासी हुन्छ भन्ने स्पष्ट त्यो प्रतिष्ठानको नियमावलीमा छ। त्यसमा आदिवासी को हुन् भन्ने कुरामा विशेष गरेर आफ्नै संस्कृति भएको, आफ्नै थाकथलो भएको, आफ्नै भाषा परम्पराहरू भएको, आदिकालबाट आफू चाहिँ हामी भन्ने भावना भएको, आदिवासीमा चाहिँ हामी भन्ने भावना भएर अगाडि बढेको र वर्णाश्रम भन्न त्यो चाहिँ वर्णभित्र अहिले क्षेत्रीय वन हिन्दू धर्मको वर्णाश्रमभित्र नपर्ने जाति नै आदिवासी भनेर त्यसले क्राइटेरिया उल्लेख गरेको छ। अब हाम्रो धिमालको बसोबास क्षेत्रलाई कुरा गर्नुहुन्छ भने पूर्वमा चाहिँ हामीले अध्ययन गरेको टिस्टासम्म, टिस्टा नदी अब हडसनको अध्ययनमै टिस्टा नदीदेखि पश्चिमपट्टि, यता पश्चिममा चाहिँ कोशी नदीदेखि पूर्वपट्टि र हुलाकी राजमार्ग भन्ने त्यहाँ बिचमा छ, त्यो हुलाकी राजमार्गदेखि उत्तरपट्टि र चुरे पहाडको चाहिँ मुनि त्यो बिचको क्षेत्र नै हाम्रो विशेष गरेर धिमालहरूको चाहिँ घुम्ने फिर्ने चर्चे खाने ठाउँ हो भन्ने अध्ययनले स्पष्ट पारेको छ। अब जिल्लाको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले अब झापा, मोरङ, सुनसरी त्यो चाहिँ परम्परागत पहिलेबाट त्यहाँ बसोबास गर्दै आएका जिल्ला हुन्। पछि अब माइग्रेसन भएर त अहिले काठमाडौँमा पनि बसोबास छ, नेपालगञ्ज बाँकेतिर पनि बसोबास छ, इलामको चुलाचुली गाउँपालिकामा पनि त्यहाँ पनि बसोबास छ। त्यो चाहिँ पछाडि हो, विशेष गरेर चाहिँ झापा, मोरङ, सुनसरी नै भन्न सकिन्छ। अहिले झापा, मोरङ, सुनसरी लगायत अहिले हजुरले भन्नुभयो माइग्रेन्ट भएर काठमाडौँ पनि आउनु भएको छ। अहिले सबै क्षेत्रको गरेर चाहिँ धिमाल जातिको जनसङ्ख्या चाहिँ कति छ तपाईँको डाटामा? यसमा चाहिँ अब यसपालिको तथ्याङ्क त आउनु बाँकी नै छ 2078 को, तर 2068 को अथवा सन् 2011 को तथ्याङ्कलाई हेर्ने हो भने अब त्यो चाहिँ सानो आकार छ, 26,298 मात्रै जनसङ्ख्या छ। अहिले अब स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा हामी भएको भएर अहिले माहौल पनि स्थानीय तह निर्वाचनकै छ हैन? यो निर्वाचनको कुरा गर्दै गर्दाखेरि चाहिँ अब अल्पसंख्यकहरूको सहभागिता र पहुँचकै सवाल भइरहेको छ। अहिले चाहिँ हामी अल्पसंख्यक मध्येको एक भन्छौँ धिमाल जाति पनि, अनि अहिलेको स्थानीय तह निर्वाचनमा चाहिँ धिमाल जातिको सहभागिता कस्तो छ? अहिलेसम्म जुन उम्मेदवारी दिने काम पनि सकिसकेको छ, यो अवस्थासम्म आइपुग्दा चाहिँ धिमाल जातिको चाहिँ कतिजना जतिले चाहिँ उम्मेदवारी पाउनु भएको छ, तपाईँको केही रेकर्ड छ? म तपाईँलाई एउटा रिमाइन्ड के गराउँछु भन्दा सम्झना, पञ्चायत कालमा धिमालहरू धेरै समावेशी हुनुहुन्थ्यो, प्रधान पञ्च, उपप्रधान पञ्च। मैले अध्ययन गरेको छु धिमाल इतिहास भाग 1 लेख्ने सिलसिलामा मैले अध्ययन गर्दाखेरि त्यतिखेरको अध्ययनमा चाहिँ धेरै धिमालहरू प्रधान पञ्च, उपप्रधान पञ्च, वडाध्यक्ष सदस्यहरू बन्नुभएको छ। तर अहिले यो बदलिदो परिवेशलाई हेर्दाखेरि चाहिँ त्यसलाई पञ्चायतकाल भन्दा पनि अहिले समावेशी चाहिँ छैन जस्तो लाग्यो मलाई। यसपालिको समावेशीको कुरा तपाईँले निर्वाचनको कुरा गर्नुभयो। अब मेजर पोस्टहरू जुन प्रमुख,
नगर प्रमुख, उपप्रमुख अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्ष पाउनुपर्ने ठाउँमा त्यहाँ खासै त्यस्तो धिमालहरूलाई चाहिँ पार्टीले अब 4-4वटा नगरपालिकाले पहिलो जाति घोषणा गर्दा पनि त्यही नगरपालिकाभित्र पनि धिमाललाई चाहिँ राम्रो पोस्टमा उम्मेदवार उठाएन। यो चाहिँ नाजुक छ स्थिति हेर्दाखेरि। यसमा मैले चाहिँ विशेष गरेर मैले यहाँ टिपोट गरेको छु। जस्तै जसपाबाट उर्लाबारी नपा वडा नम्बर 2बाट चाहिँ मातृका धिमाललाई वडाध्यक्षमा उठाएको छ। मेची नगरपालिकामा नेकपा एमालेबाट विकेन्द्र कुमार धिमाललाई चाहिँ मेची नगरपालिका 8 नम्बर वडामा वडाध्यक्ष उठाएको छ। अब उर्लाबारी नगरपालिकामा नेकपा एमालेबाट 4 नम्बर वडाबाट चाहिँ लक्ष्मीनारायण धिमाललाई वडाध्यक्ष उठाएको छ। त्यस्तै गरेर एउटा गाउँपालिकाले चाहिँ अध्यक्षमा उठाएको छ, त्यो चाहिँ कानेपोखरी नेकपा माओवादी यो कानेपोखरी गाउँपालिकाबाट चाहिँ सूर्यबहादुर धिमाललाई चाहिँ उहाँलाई चाहिँ अध्यक्ष गाउँपालिकाको अध्यक्षमै सिट दिएको छ। त्यसै गरेर माओवादीले नै त्यसको अर्को अनिल धिमाललाई पनि त्यही वडा नम्बर 5 को चाहिँ वडाध्यक्ष त्यही कानेपोखरी गाउँपालिकामै दिएको छ। तर बेलबारीबाट चाहिँ पहिला चाहिँ रुक्मिनी धिमाल ज्यूलाई चाहिँ उहाँलाई चाहिँ उपमेयरमा दिएको थियो, उपप्रमुखमा। तर यसपालि नदिएको कारणले गर्दा उहाँले चाहिँ म जित्ने बेलामा चाहिँ नदिने, हार्ने बेलामा चाहिँ मलाई दियो, यो मेरो उम्मेदवार छोड्दिनँ भनेर बागी उम्मेदवार भए पनि उहाँ नेपाली काङ्ग्रेसका हुनुहुन्छ। तर उहाँले रुक्मिणी धिमालले चाहिँ बेलबारीमा चाहिँ उपप्रमुखमा दिनुभएको छ। त्यस्तै गरेर मेची नगरपालिका वडा नम्बर 12बाट चाहिँ नरेन्द्र धिमाललाई चाहिँ वडाध्यक्षमा दिएको छ। अब त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पथरी शनिश्चरी नगरपालिका 6 मा चाहिँ महिला सदस्यको रूपमा चाहिँ अनुमाया धिमाललाई चाहिँ महिला सदस्य दिएको अवस्था छ। नेपाली काङ्ग्रेस उर्लाबारी नगरपालिकामा वडा नम्बर 8बाट चाहिँ सविता धिमाल, जो चाहिँ यो इन्डिजिनियस टेलिभिजनमा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो, उहाँलाई चाहिँ महिला वार्ड सदस्यको रूपमा यसपालि नेपाली काङ्ग्रेसले दिएको छ। त्यस्तै गरेर पथरी शनिश्चरी वडा नम्बर 6बाट ज्ञानीमाया धिमाललाई चाहिँ महिला सदस्यको रूपमा चाहिँ नेकपा एमाले उठाएको छ। त्यस्तै गरेर नेकपा एमाले उर्लाबारी नगरपालिका वार्ड नम्बर 3बाट चाहिँ ज्योति धिमाललाई चाहिँ महिला सदस्यको रूपमा उठाएको छ। त्यस्तै गरेर अब उर्लाबारी नगरपालिका वडा नम्बर 3बाट चाहिँ ऋषिराम धिमाललाई चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ वडा सदस्य उठाएको छ। अर्को चाहिँ एकीकृत समाजवादी पार्टी, अहिले नेकपा एकीकृत समाजवादी पार्टीबाट चाहिँ मेची नगर वडा नम्बर 8बाट चाहिँ पूर्णबहादुर धिमाललाई वडाध्यक्ष उठाएको छ। अहिलेसम्म देखिएको म चाहिँ अब पत्रकारिताभित्र पनि काम गर्ने, गोर्खापत्र को धिमाल भाषा पृष्ठलाई नै संयोजन गर्ने हुँदाखेरि अहिलेसम्मको पाएको अपडेट चाहिँ यति धिमालको पाइन्छ। तपाईले यो अपडेट राख्दै गर्नु हुँदाखेरि नै मलाई फेरि सोध्न मन लाग्यो। हुन त अघि नै पञ्चायतकालको कुरा हजुर जोडिसक्नु भएको छ, पनि पञ्चायतकालीन निर्वाचनको पद्धति र अहिलेको जुन अब बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ धिमाल समुदायको पहुँच र सहभागिताको स्थिति चाहिँ कस्तो छ? पञ्चायतकालमा कुरा गर्नुभयो भने पञ्चायतकालमा त्यतिखेर अब धिमालहरू चाहिँ त्यहाँको रहिथाने, त्यहाँको स्थायी बसोबास गर्ने हुँदाखेरि त्यतिखेरका जति पनि पार्टीहरू, नेपाली काङ्ग्रेस भनौँ, अब कम्युनिस्टहरू भनौँ, उहाँहरूको बस्ने खाने ठाउँ भनेको त्यतिखेरको तल ओर्लिँदा धिमालहरू गाउँमा जाँदा माझीवाराङको घर हुन्थ्यो। माझीवाराङ भनेको त्यहाँको चाहिँ मुख्य नायके, हाम्रो धिमालकोमा चाहिँ एउटा मुखिया परम्परा भने जस्तो मुखिया चाहिँ माझीवाराङ हुन्छ, उहाँकोमा बस्ने, उहाँकोमै खाने। त्यतिखेरको मैले चाहिँ अध्ययन पनि गरेको छु। धिमाल इतिहास भाग 1 निकाल्दाखेरि को प्रधान पञ्च थिए, को उपप्रधान थिए, वडाध्यक्ष थिए, त्यतिखेरको लामो लिस्ट छ त्यो धिमाल इतिहास भाग 1 मा। त्यतिखेरको कुरा गर्दाखेरि चाहिँ धिमालहरू चाहिँ धेरै धिमालहरू चाहिँ प्रधान पञ्च,
उपप्रधान पञ्च वडाध्यक्ष सबै बनेका थिए। त्यो एउटा कारण चाहिँ त्यतिखेर के पनि हुनसक्छ भन्दा बस्नको लागि पनि त्यतिखेरको पार्टीहरू चाहिँ पदाधिकारी धिमालकोमा आउँथ्यो, त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ पार्टीको काम गर्ने। अनि बाहिरबाट आएको मान्छे अलिक कम भएकोले पनि होला त्यतिखेर अब धिमालले अवसर पायो र मुख्य पदहरू भनौँ न प्रधान पञ्च उपप्रधान पञ्च चाहिँ धिमालले पाएको अवस्था थियो त्यतिखेरको पालामा। तर पछिल्लो समयमा चाहिँ माथि पहाडबाट झर्ने, जग्गा किन्ने, स्थायी बसोबास गर्ने, इन्डिया आसामतिरबाट आउने स्थायी बसोबास गर्ने, भारततिरबाट आउने स्थायी बसोबास गर्ने मान्छेको सङ्ख्या चाहिँ तराईमा एकदम बढेर गयो। त्यो बढेर जाँदाखेरि के भन्दा बिस्तारै हिजोको अवस्थामा त्यहाँको आदिवासी भूमिपुत्र रैथाने धिमालहरू चाहिँ बाहिरको मान्छेको आते जातेले गर्दाखेरि के भन्दा अल्पसङ्ख्यकमा पर्यो। अहिले जनसङ्ख्यामा अल्पसङ्ख्यक, अरू कुरामा अल्पसङ्ख्यक। अर्को कुरो चाहिँ धिमालहरूले चाहिँ आफूले आफ्नो समीक्षा गर्न सकेनन्। राजनीति समीक्षा, शैक्षिक समीक्षा, आर्थिक समीक्षा, पेसागत सरकारी पहुँचहरू त्यतातिर ध्यान दिएनन्। उनीहरू परम्परागत पेसामै रमाउने, खाने, कृषिमा अब शिकार खेल्ने, माछा मार्ने यतैतिर उनीहरूको जिन्दगी चाहिँ रमाइलो भएको कारणले गर्दा त्यतै रमाउँदाखेरि उनीहरू शिक्षामा पहुँचमा अरूमा पछि परे। अहिले आउँदाखेरि कस्तो मान्छेलाई चाहिँ राजनीतिमा समावेश देखिन्छ भन्दा समग्र धिमाललाई हेर्दाखेरि जो हिजोको सामान्य अब पढे लेखेको बुढापाकाहरूलाई चाहिँ अहिले राजनीति पार्टीले समेटेको छ। तर अहिलेका पढेका युवाहरू, अलिकति डिग्री हासिल गरेका, पहुँच भएका, आइटी चलाएका, अरू विभिन्न क्षेत्रमा देश विदेश घुमेर आएका युवाहरूलाई पार्टीले त्यसरी समावेश गरेको अवस्था छैन। अब अहिलेको अवस्थामा हेरियो भने चाहिँ मेरो विश्लेषणमा पञ्चायतकालीन जुन धिमालको राजनीतिक पहुँच थियो, समावेश थियो, त्यो भन्दा एकदम नगण्य छ। प्रजातन्त्र आएर अहिले लोकतन्त्र, सङ्घीय लोकतन्त्र आउँदाखेरि जुन धिमालको अहिलेको यहाँलाई मैले त्यत्रो धिमाल झापा मोरङ सुनसारीमा एउटा गाउँपालिकामा त्यो पनि नेकपा माओवादीले चाहिँ गाउँपालिकाको अध्यक्षमा सूर्यबहादुर धिमाललाई मात्रै कानेपोखरी गाउँपालिकामा दिएको अवस्था छ। अरूमा कहीँ छैन मेजर पोस्टमा। यसले पनि के देखाउँछ भन्दा हाम्रो राजनीतिक समावेशी र पहुँचको अवस्था चाहिँ गिर्दो अवस्थामा छ। त्यो पञ्चायतकाल भन्दा चाहिँ अहिले त्यति हामी अब धिमालले जानेनन् होला, त्यो रणनीति बनाउन जानेनन् होला, राजनीति गर्न जानेनन् होला। तर अहिले पनि खुवाउने पिउने ठाउँ चाहिँ त्यतैतिर बनाइराखेको धेरै देखिन्छ। तर समावेशीको हिसाबले चाहिँ अहिले चाहिँ एकदमै नगण्यमा, अहिले चाहिँ नाजुक अवस्थामा पुगेको अवस्था छ। अहिले स्थानीय तहमा मात्रै होइन, राज्यको अब हरेक निकायमा चाहिँ धिमाल जातिको चाहिँ कस्तो स्थिति छ, सहभागिताको स्थिति होइन, धिमाल सँगसँगै अन्य अल्पसङ्ख्यक जात जातिको पनि स्थिति कस्तो छ होइन। अब यो उनीहरूको चाहिँ यसरी पहुँच कम हुनु, हजुरले हुन त पहुँच कमको कुरा पनि गर्नुभयो होइन, उहाँहरूको पहुँच र सहभागिता कम हुनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई होइन। अब जस्तो राजनीतिक दलमा त कमै भन्नुभयो, यो क्षेत्र बाहेक अन्य प्रशासनिक क्षेत्रमा भयो र राज्यका अन्य निकायहरूमा चाहिँ धिमालको सहभागिता कस्तो छ हजुरले, अन्य जातिको पनि कस्तो, अल्पसङ्ख्यक अन्य जातिको पनि कस्तो छ। अब यसमा राज्य स्तरको पहुँच भन्नु हो भने अब धिमालको लागि कुरा गर्नुभन्दा संविधान सभाको निर्वाचनको अवस्थामा चाहिँ माओवादीबाट पहिलो संविधान सभाको निर्वाचनमा चाहिँ एकजना चाहिँ माननीय प्रत्यक्षमै जित्नुभयो, अर्को एकजना उहाँ प्रत्यक्ष जित्नेमा चाहिँ नगेन्द्र बहादुर धिमाल नेकपा माओवादीबाट जित्नुभएको थियो। र त्यसपछि समानुपातिकमा त्यस बेलामा चाहिँ नेकपा माओवादीले नै भीष्म धिमाललाई समावेशी यो समानुपातिकमा ल्याउँदा दुईजना माननीय पहिलो उसमै हुनुभयो। अब त्यसपछि दोस्रो संविधान सभाको निर्वाचनको कुरा गर्न भने प्रत्यक्ष पाएनन्, समानुपातिकमा प्रतमान धिमाल उहाँ समानुपातिकमा पाउनुभयो। तीनजना माननीय यो अहिले पछिल्लो अवस्थामा निर्वाचनबाट माननीय हुनुभयो। अब पञ्चायतकालको माननीयको कुरा गर्नुभयो भने 38 सालमा विशेष गरेर
मातृका प्रसाद कोइरालाले पनि हराएर आउनुभएको चाहिँ हाम्रो त्यतिखेर कर्णबहादुर धिमाल, माननीय रापंश कर्णबहादुर धिमालले उहाँले ठुलै भारी मत जितेर पहिला रापंश हुनुभएको थियो। पछाडि उहाँलाई राजा ज्ञानेन्द्रको पालामा पनि अञ्चल प्रशासक पनि नबनाएको होइन, बनाएको हो। यसरी हेर्दा सांसदहरू त भएको देखिन्छ पछिल्लो, तर अहिलेको स्थानीय निकायमा चाहिँ गिर्द अवस्थामा देखियो। त्यो चाहिँ अब अन्य जातिको कुरा गर्नुभयो भने अन्य जातिमा पनि अहिले जसरी धिमालको अवस्था छ, अन्य राजवंशी भन्नुहोस्, छेउमा ताजपुरिया भन्नुहोस् अथवा गनगाई भन्नुहोस्, मेचे भन्नुहोस्, सन्थाल भन्नुहोस् अथवा उराउँ भन्नुहोस्, त्यो एरियामा बस्ने अन्य थारूको त अब जनसङ्ख्या ठुलो भएकोले थारूहरू चाहिँ मेरो विचारमा पश्चिमबाट, चितवनबाट, पश्चिम नेपालबाट धेरै समावेश हुनुहुन्छ होला। मोरङमा पनि थारूको जनसङ्ख्या राम्रै छ, त्यसले गर्दा थारूको त्यहाँ पनि राम्रै उम्मेदवारी देखिन्छ। थारू बाहेक अरूलाई हेऱ्यौँ भने नगण्य उम्मेदवारहरू जनसङ्ख्याको आकारलाई विश्लेषण गर्नु जति पाउनुपर्ने थियो नगण्य छ एक। अब किन यस्तो भयो त? अब राजवंशीको कुरा मसँग लिस्ट अलिकति भएकोले यहाँलाई यो कार्यक्रममा राजवंशीको पनि सेयर गर्छु। नेकपा एमालेको तर्फबाट राजवंशीले चाहिँ यसपालिको यो वैशाख 30 गते हुने निर्वाचनमा कसलाई उठायो भन्दाखेरि भद्रपुर नगरपालिका प्रमुखमा चाहिँ आशारू राजवंशीलाई उठाएको छ। गौरदह नगरपालिकामा उपप्रमुखमा जलवर्षा राजवंशी चौधरीलाई उठाएको छ। त्यसै गरेर झापा गाउँपालिकाको अध्यक्षमा चाहिँ गौरी शङ्कर राजवंशीलाई उसले नेकपा एमालेको तर्फबाट उठाएको छ। अब गठबन्धनको तर्फबाट अहिलेको जुन सरकारमा गठबन्धन पार्टीहरूले उठाएकोमा चाहिँ मेची नपा 14 वडामा चाहिँ सीता राजवंशीलाई सदस्यमा उठाएको छ। नेकपा माओवादीको तर्फबाट भद्रपुर नगरपालिका वडा नम्बर 4 मा वडाध्यक्षमा चाहिँ हंसधर राजवंशीलाई उठाएको छ। नेकपा माओवादीकै तर्फबाट चाहिँ कचन कवल गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षमा नारायण सिंह राजवंशी र वडा नम्बर 3 वडाध्यक्षमा लीलाधर राजवंशीलाई उठाएको छ। वडा नम्बर 6 त्यही गाउँपालिकाको वडा नम्बर 6 मा चाहिँ वडा सदस्यहरूमा रमन राजवंशी र तिलमणि राजवंशीलाई उठाएको छ। त्यस्तै गरेर नेकपा माओवादीको तर्फबाट हल्दीबारी गाउँपालिका झापामा चाहिँ वडा नम्बर 4 मा चाहिँ वडा सदस्य महिला वडा सदस्यमा चाहिँ रिना मेचेलाई उठाएको छ। त्यस्तै गरेर वडा नम्बर 4 मै वडा सदस्यमा साहेब सोरेन भनेको सन्थाललाई उठाएको छ। त्यस्तै गरेर जसपाबाट 12 नगरपालिका झापाबाट 2 नम्बर वडाध्यक्षमा चाहिँ रङ्गलाल राजवंशी र वडा 2 नम्बरको वडा सदस्यमा चाहिँ नरेश राजवंशी र अर्को चाहिँ प्रेम राजवंशीलाई पनि सदस्यमा उठाएको छ। यसरी केही हदसम्म राजवंशीलाई चाहिँ अलिकति नगर प्रमुख र उपप्रमुख गापा अध्यक्षमा पनि उठाएको देखिन्छ। तर यहाँ मेचेको हेर्दाखेरि मेचेको पनि अवस्था नाजुक छ। अब सन्थालको त झन् यहाँ सन्थालको एकजना भने मेचेको एकजना मलाई जानकारी भएको कुरा यहाँसँग सेयर गरेँ। यो किन रह्यो त भन्दाखेरि अब हामी आदिवासीहरू चाहिँ सोझो इमान्दार, पहिलादेखि नै सोझो एकदम इमान्दार, जे छ त्यसैमा सन्तुष्ट मान्ने, हामी शिक्षा भनौँ, स्वास्थ्य, रोजगार, अरू राज्यको पहुँचमा चाहिँ हामी त्यति ध्यान दिएको अवस्था छैन। किन भयो त यो? किन ध्यान पुगेन त हाम्रो आदिवासी यो अल्पसङ्ख्यक जुन झापा मोरङ सुनसरीमा बस्ने यी अल्पसङ्ख्यक जातिहरूको किन त्यहाँ ध्यान पुगेन भन्दा मुख्य कुरा त अहिले गरिबीले सताएको छ। सबै आदिवासीहरूलाई गरिबीमा परिसकेका छन्। अर्को कुरो शिक्षामा चाहिँ हाम्रो परम्परागत सोच नै होला, त्यति शिक्षामा अहिले पनि उच्च शिक्षाहरूमा पहुँच एकदम नाजुक छ। मेरै समुदायको कुरा गर्नुभयो भने मैले लगभग 13 वटा गाउँको अध्ययन गरेर आएको छु। ब्याचलर गर्नेहरू 3-4 जना छन्। ब्याचलर गर्नेहरू 10 कक्षासम्म पढ्ने
स्कुल जाने अनिवार्य, 10 कक्षासम्म पढ्दै 12 क्लाससम्म पढ्ने, पास भए पनि विदेश जाने, फेल भए पनि विदेश जाने। यो परम्परा धिमालमा छ भने सन्थालमा पनि त्यस्तै छ, राजवंशीमा त्यस्तै छ, अनि उता उराउँहरूमा त्यस्तै छ, मेचेमा त्यस्तै छ। यो शिक्षा, उच्च शिक्षा कमले लिने र उच्च शिक्षा लिने अवसर पनि नपाउने, अझ भन्नुहुन्छ भने डाक्टर, इन्जिनियर, प्रोफेसर, ठुला ठुला एक्सपोर्टहरूको कुरा गर्नुहुन्छ भने यी अहिलेको भनेका जात जातिहरूमा तपाईले यसो अम्लगन्धा पनि शिला खोज्नुपर्ने अवस्था छ। यो किन भयो भन्दा शिक्षाको र चेतनाको, राजनीतिक चेतना। राजनीति त गर्छन् तर अरूको लागि, जसरी अरू मालिकको वरिपरि घर बसेर खेतीपाती गर्दा जसरी पनि मालिकलाई नै धनी बनाउने, मालिकलाई नै फाइदा गराउने काम हरुवा चरुवाले गर्छन्। अहिलेको हाम्रो राजनीति गर्ने आदिवासी अल्पसंख्यक भनेको त्यही मालिकलाई नै धनी बनाउने खालको राजनीति। जो पहुँचमा छन् पार्टीहरू तिनैलाई चाहिँ पोस्ने खालको राजनीतिहरू भइराखेको छ। अल्पसंख्यकदेखि आदिवासी जनजातिहरूको पनि विशेष गरी सबैको त होइन, धेरैको आदिवासी जनजातिहरूको चाहिँ शिक्षाको स्तर हेर्ने हो भने अरू जातिको तुलनामा धेरै नै कम छ हैन। यो शैक्षिक स्तरलाई चाहिँ वृद्धि गराउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ अबको दिनहरुमा? र जुन अहिले त सबै जातीय संस्था, आदिवासी जनजातिहरूको सबै आदिवासी जनजातिहरूको चाहिँ आफ्नो आफ्नै जातीय संस्थाहरू पनि छ। जातीय संस्थाहरूले के गर्न सकिन्छ र हजुरहरू जस्तो विज्ञ व्यक्तिहरूले चाहिँ के गर्न सकिन्छ? हाम्रो समुदायमा शैक्षिक स्तरलाई वृद्धि गराउनको लागि चाहिँ के गराउन सकिन्छ? हरेक जात जाति त सानो होस् ठुलो होस्, हरेक जात जातिमा अहिले जातीय संस्थाहरू स्थापना भएको छ। यो 46 सालको बहुदलीय व्यवस्था आएपछि यो चाहिँ एउटा जागरण एकदम राम्रो छ। सुरुको अवस्थामा चाहिँ हामी बीचमा चाहिँ एकदम एकता थियो। एकता कुन सेन्समा थियो भन्दा हाम्रो भाषा बचाउनु पर्छ, हाम्रो संस्कृति बचाउनु पर्छ, हाम्रो इतिहास बचाउनु पर्छ, हाम्रो पहिचान जोगाउनु पर्छ, हाम्रा आफ्ना कुरा चाहिँ बचाउनु पर्छ भन्ने मुभमेन्टमा लाग्दा सुरुको अवस्थामा एकदम राम्रो थियो। तर पछि जति पार्टीहरूले चाहिँ भित्र पस्यो, समुदायभित्र पस्यो, त्यही समुदायभित्र संस्थामा काम गर्ने साथीहरूलाई कसैलाई एमाले, कसैलाई काङ्ग्रेस, कसैलाई माओवादी, कसैलाई राप्रपा, कसैलाई के यसरी छुट्याउने काम चाहिँ पार्टीले गर्यो। अहिले सबैभन्दा ठुलो अब संस्था त आवश्यक छ हामीलाई, तर संस्थाभित्र पार्टी पसेकोले गर्दाखेरि पार्टीगत विभाजनले गर्दा संस्थामा चाहिँ आफ्नो संस्थाको जातीयताको आफ्नो पहिचानको मुद्दा जुन सुरुमा बोकेको थियो त्यो मुद्दा चाहिँ छोड्दै गयो। अब कसको मुद्दा बोक्यो भन्दाखेरि पार्टीको झोला बोक्ने मुद्दाहरू चाहिँ गाउँ गाउँमा समुदायमा पस्यो। अब यसमा के देखिन्छ भन्दा मलाई चाहिँ लागेको संस्था आवश्यक छ, संस्थागतै विकास गर्नुपर्छ। कुनै पनि कुरा पद्धति विकास गर्नु छ भने संस्थागतै गर्नुपर्छ। तर अब संस्थामा नेतृत्व गर्ने व्यक्तित्वहरू चाहिँ कम्तीमा संस्थाको काम गर्दा त्यो पार्टीको जुत्ता, पार्टीको पोसाक चाहिँ त्यो संस्थाभन्दा बाहिरै राख्नु पर्यो। संस्थाभित्र आउँदाखेरि कम्तीमा पार्टीका जुत्ता, पार्टीका विचार, पार्टीका विभिन्न कुराहरूलाई चाहिँ त्यहाँ उहाँहरूले छोडेर अब के कसको गर्ने भन्दाखेरि हाम्रो शिक्षामा पछि पर्यौँ भने किन पर्यौँ विश्लेषण गर्ने, स्वास्थ्यमा पहुँच छैन भने किन छैन, राजनीतिमा छैन भने किन छैन, अथवा रोजगारमा छैन भने किन छैन, निजामतीमा छैन भने किन छैन। अब यसलाई चाहिँ विश्लेषण गर्ने बेला आएको छ। मैले चाहिँ देख्छु विश्लेषण। पहिलो कुरो संस्थाले एकदम किन हामी पछि पर्यौँ आफैले आफ्नो कुरो, फेरि धिमालको कुरो अर्कोले आएर बनाइदिने होइन, धिमालले नै गर्नुपर्छ, तामाङको तामाङले नै गर्नुपर्छ, राजवंशीको राजवंशी, आफ्नो जातीय संस्थामै आफ्नो कुराहरू पहिचान गर्नुपर्यो। किन हामी पछि पर्यौँ पहिलो कुरो। अनि पछि पर्ने कारण पत्ता लगाइसकेपछि जस्तै अब शिक्षामा पछाडि छ कि, आर्थिक गरिबीले पछाडि छ कि, अथवा राज्यले दिएको सेवा सुविधा नपाएर पछाडि छ कि, अथवा उसलाई चाहिँ विभिन्न वातावरण नै अवसरै नदिने वातावरण त्यहाँ भएको छ कि, त्यसले विकटमा भएर भौगोलिक कारणले अथवा रूढिवादी कुरीतिहरूले ग्रसित समाज भएर पछाडि छ कि, आफ्नो कुरा आफैले विश्लेषण गर्ने एक नम्बरमा। अनि विश्लेषण गरेर आएका कुरालाई चाहिँ राम्रो के छ, नराम्रो के छ
चुनौती के छ, अब गर्नुपर्ने के, संस्थाले नै आफ्नो खाका आफैले तयार गर्ने। अनि हामी जस्ता अब भनौँ न केही पढे लेखेका व्यक्तिहरू, कोही पत्रकार होला, कोही राजनीतिज्ञ होला, कोही समाजसेवामा काम गर्ने होला, कोही निजामतीमा प्रवेश गरेको होला, कोही टेक्निसियनहरू होला, कोही एक्सपर्ट होला, ती व्यक्तित्वहरूले चाहिँ आफ्नो समुदायको ती संस्थामा भएका समस्या समाधान गर्न अब कसरी जाने त? अब टुगेदर वी स्ट्यान्ड, डिभाइडेडली वी फल भने जस्तो मिले जुटे हामी माथि जान्छौँ। अब हामी बिचमै भाइ फुटे गवार लुटे भने जस्तो हामी फुट्ने र अरूलाई चाहिँ फाइदा हुने काम गऱ्यौँ भने हामी तल झर्छौँ। त्यस्तो तल झर्ने काम गर्नु भएन। हामी चाहिँ एकजुट हुनु पर्यो र समुदायको विज्ञहरूलाई चाहिँ समुदायले नै प्रयोग गरेर उहाँलाई के काममा लगाउन सकिन्छ, अनुसन्धानमा सकिन्छ कि अब अरू दस्तावेज काममा अथवा इतिहास लेखनमा अथवा उहाँलाई सहजीकरणमा कहाँ सकिन्छ, त्यहाँ चाहिँ संस्थाले नै कार्यक्रम बनाएर अगाडि जानुपर्छ र हामी जस्तो मान्छेलाई चाहिँ संस्थालाई फेरि सहयोग गर्नुपर्छ। यति कुरो राखेँ यहाँलाई। अन्तमा चाहिँ राज्यका निकायहरूलाई सहभागीमूलक र समावेशी बनाउनलाई चाहिँ के गर्न सकिएला त? अब राज्यको निकायमा मलाई चाहिँ लागेको अब संविधानमै पनि के छ भन्दाखेरि संविधानको, मैले यहाँ संविधान पनि बोकेर आएको छु। अहिले स्थानीय निकायको कुरा गर्नुभयो भने स्थानीय निकायकोमा पनि संविधानमै केही प्रावधानहरू उल्लेख छ। संविधानको जस्तै एकछिनको लागि यहाँ संविधान, यही नेपालको संविधान 2072मै भाग 18 को स्थानीय व्यवस्थापिकाको व्यवस्था भनेर तोकिएको छ। त्यसमा धारा 222 मा चाहिँ गाउँ सभाको गठन, त्यहाँ स्पष्ट छ अध्यक्षको व्यवस्था, उपाध्यक्षको व्यवस्था, वडाध्यक्षको व्यवस्था, सदस्यहरूको व्यवस्था। र त्यहाँ के भनेको छ भन्दा धारा 215 को उपधारा 4 मा चाहिँ दलित तथा अल्पसंख्यक समुदायबाट त्यो अनिवार्य समावेश गर्ने भन्ने त्यहाँ तोकेकै छ संविधानले। अनि त्यस्तै गरेर नगर सभाको गठन चाहिँ धारा 223 मा चाहिँ नगर सभाकोमा पनि त्यही कुरा। त्यसमा चाहिँ धारा 216 को उपधारा 4 मा चाहिँ दलित वा अल्पसंख्यकलाई अनिवार्य समावेश गर्ने भनेर त्यहाँ तोकेको छ। एउटा संविधानले पनि तोकेको काम स्थानीय पार्टीहरूले, जो पार्टीका नेतृत्व तहमा छन्, चाहे त्यो स्थानीयको होस्, राज्यको होस् अथवा केन्द्रको होस्, तिनै तहको सरकारमा पार्टी चलाउने व्यक्तिले यो संविधानका कुरालाई ख्याल गरेर समुदायलाई जो छुटेको छ, भनौँ न राज्यको पहुँचमा आउन सकेका छैन, उसलाई संविधानले दिएको धाराले तोकेको धारा प्रावधानको कुरा चाहिँ अनिवार्य लागू गर्नुपर्छ, एक नम्बर। दोस्रोमा चाहिँ फेरि हामी जस्तै हामी आदिवासी अल्पसंख्यकहरू पनि हामी हाम्रो अधिकार खोजिराखेका छैनौँ। पार्टीले होइन तपाईँ बस्नुहोस् भन्छ, इमान्दारी छौँ, सोझ छौँ, अब तपाईँ अब यसपालि नजाँदा हुन्छ भन्छौँ, अनि हामी चाहिँ थपक्क हुन्छ भनेर हामी विद्रोह कहिले गर्न सक्यौँ। चाहिने कुरामा विद्रोह पनि गर्न सक्नुपर्छ। अधिकारको लागि चाहिँ, अस्तित्वको लागि सङ्घर्ष गर्नु पनि हामीले सिक्नुपर्छ। जबसम्म हामी पार्टीमा हाम्रो अधिकारको लागि, हरेक पार्टीभित्र चाहिँ हाम्रा जो पिएमहरू हुनुहुन्छ, पार्टी मेम्बरहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूले आफ्नो पार्टीमा पनि आफ्नो अधिकारको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। चाहे त्यो स्थानीयको लागि होस्, प्रदेश तहको निर्वाचनको लागि होस् अथवा केन्द्रीय सांसदको निर्वाचनको लागि होस्, त्यसमा चाहिँ आफ्नो अस्तित्वको लागि सङ्घर्ष दोस्रोमा गर्नुपर्छ। तेस्रो कुरो चाहिँ हामीले अघि मैले भने नि, हाम्रोमा मैले चाहिँ लागेको चाहिँ के भन्दा अरू क्षेत्रीय ब्राह्मण समुदायहरूमा चाहिँ उहाँहरू चलाक हुनुहुन्छ। पार्टी जेसुकै होस्, आफ्नो मान्छे उठ्यो भने कसरी हुन्छ जिताउनको लागि उहाँहरू कसरत गर्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो दिमागमा चाहिँ आदिवासी अल्पसंख्यकको दिमागमा चाहिँ पार्टीले कस्तो खालको एक खालको छाप हालेको छ भने, तपाईँ पार्टीभन्दा तलमाथि 1 इन्च पनि जानुहुन्न, तपाईँ गयो कि पार्टीले कारबाही गर्नेछ, हामी कारबाही गर्नेमा
डर मान्छौँ। अरू चाहिँ भोट हालेर जिताएर आफ्नो मान्छेलाई लगेको छ। हामी चाहिँ आफ्नो मान्छेलाई अब यो जुन समावेशी हुन सकेका छैन, ती समावेश नभएको जातीय समुदायहरूलाई मेरो विचारमा अन्य आदिवासीहरूले पनि साथमा हातमा हात साथमा साथ दिएर उहाँहरूलाई चाहिँ जिताउने प्रयास चाहिँ अर्को रणनीति हामीले खेल्न सक्नुपर्छ। समय जसरी चल्छ, परिस्थिति जस्तो छ, समयले जे मागेको छ त्यो अनुसार हामीले अगाडि बढ्न सकेनौँ भने अबको दिनमा झन् हाम्रो समावेशी राजनीति समावेशी देखिँदैन। त्यसले गर्दा मलाई लाग्छ रणनीति अलिकति बदल्नुपर्छ होला। धन्यवाद सर। हस्, धन्यवाद। स्थानीय तह विशेष कुराकानीमा हुनुहुन्थ्यो संस्कृतिविद तथा अनुसन्धानकर्ता डाक्टर सोम धिमाल। यो कुराकानीसँगै म पनि बिदा लिन चाहन्छु। नमस्कार।